सुहाङ उठेको कारणले चिन्ता होइन, बरु सुहाङ नेम्बाङ प्रति दया लागिरहेको छ। त्यतिको धुरन्धर युवाले राजनीतिको पहिलो विकेटमै बोल्ड हुने भयो, उनी पहिलो गेममै क्लिन बोल्ड। तपाईँले बोलेको कुरा त रेकर्डमा रहन्छ सामाजिक सञ्जालमा। सुभाष नेम्बाङका छोरा सुहाङ नेम्बाङ विजय भएको बेला माला बोकेर जानुपर्ने अवस्था आयो, के भन्नुहुन्छ? सुहाङ नेम्बाङ पराजित भएको बेला हाम्रो उम्मेदवारलाई माला बोकेर यो क्यामेरासँगै बोकेर तपाईँ आउनु पर्यो भने के भन्नुहुन्छ? अलिक सचेत भएर बोल्नुपर्छ कि भन्ने मात्रै प्रश्न होला क्या? मैले त्यति हेक्का राखेरै बोलेको। अर्क साम्पाङले आफ्नो उम्मेदवार उठाउने भन्दा त बडा योग्य धुरन्धर कर्तव्यनिष्ठ जनप्रिय उम्मेदवार खोजेर ल्याउनु होला आदरणीय मेयर साहबले भन्ने अपेक्षा कम्तीमा मलाई चाहिँ थियो। तर ल्याउनु भएछ को भन्दा डकेन्द्र सिंह लिम्बू जस्तो अभियुक्त जसले ठगीको आरोपमा महिनौ जेलमा बिताएको। आरोप त सबैले लाग्छ नि, गृहमन्त्रीज्यूलाई पनि आरोप छ है। आरोप लाग्नु र जेलमा समय बिताउनु फरक हो, दुईटा कुरा तपाईँका सच्याउन चाहे। मेरो पार्टी सभापति विरुद्ध कुनै सहकारी पीडितले उजुरी दिएको हुँदै होइन। यो सहकारी यो रवि लामिछाने गगन थापा विश्व प्रकाश शर्माहरू आफ्ना सांसदहरूलाई यति बेला रवि लामिछानेको विरोध गर्ने ट्युसन दिइरहेका छन्। गृहमन्त्री रवि लामिछानेको क्यालेन्डरमा आरजु राणा देउबा मन्जु खाँड लगायतको अन्य चाहिँ व्यक्तिका साथसाथै एनसेल काण्ड व्हाइट बडी काण्डको विषयमा छानबिन गर्ने कडघारामा उभ्याउने त्यो ताकत क्यालेन्डरमा छ। प्रत्येक व्यक्ति र संस्था रवि लामिछानेको क्यालेन्डरमा छन् जसलाई कानुनको कठघरामा ल्याएर हदैसम्मको दण्ड दिनुपर्ने दायित्व रवि लामिछानेले आफ्नो राजी खुसीले ग्रहण गरेको हो। यदि पृथ्वी भासिएन भने, भूकम्प आएन भने, कुनै प्रलय भएन भने, यही साताभित्र यो एक हप्ताभित्रैमा गृहमन्त्री रवि लामिछानेले ठुलो माछा अर्थात् ठुलो व्यक्तिलाई नै झ्याप्पै कुरा झ्याप समातेर चाहिँ छानबिनको दायरामा ल्याउँदैछन् भन्ने त्यो सूचना काहीँ कतै त्यो किसिमको समाचारहरू आएको पाइन्छ, गफ गरेको पाइन्छ, सत्य हो? धेरै ठुला माछाहरू पक्राउ पर्नेवाला छन्। म अलिकति धैर्य गर्न अनुरोध। रमेश प्रसाई भन्ने मान्छे चाहिँ हिजो सामाजिक अभियान तर्दा सत्य बोल्थे, भित्री मनको कुरा गर्थे, तर राजनीतिज्ञ भएपछि चाहिँ जेमा पनि अड्को थाप्ने, आफ्नो बचाउ गर्ने, यथार्थलाई पनि तपाईँको चाहिँ टर्मिनेट गरिदिने किसिमको काम गर्छन्। यिनी पनि सत्य भएन नै भन्छन् त मान्छेहरू। आज पनि सत्य बोल्छु, मेरो ईश्वर साक्षी छ, मलाई म मर्नुपर्छ भन्ने थाहा छ। पार्टीको छाप चाहिँ लाल छाप तपाईँको दिमागमा लागेको छैन? पार्टीको लाल छाप लागेको छ र यो छाप लागेकोमा गर्व गर्छु। मलाई गर्व छ कि म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुँ। अभिव्यक्तिमा स्वतन्त्र हुनुहुन्छ तपाईँ? म 100% स्वतन्त्र छु। जीवी राई पातालमा भए पनि, समुद्रभित्र पिँधमा लुकेको भए पनि खोजेर पर्याप्त झ्याप पारेर ल्याउने चाहिँ रवि लामिछानेले नै हो, लेखेर राख्नुहोस्। अरूले ल्याउन सक्दैन। नेपाली राजनीतिले कहाँ पुर्याउँछ नतिजा आएपछि थाहा होला, तर नेपाली क्रिकेट खेलाडीले भने हामी सारा नेपालीलाई विश्वकप क्रिकेटमा पुर्याइदिएका छन्। कुशल आरिफ भुर्तेल अनि रोहित उस्तै छन्, आसिफ सोमपाल गुलशन जानी झनै उस्तै छन्। नवीन विष्टको डाइरेक्सनमा अग्नि पराजुलीको रचना तथा संगीत रहेको हिप हिप हुर्रे बोलको क्रिकेट गीतलाई रमेश प्रसाईले गाउनु भएको छ, जुन एपी म्युजिक युट्युब च्यानलबाट भर्खरै मात्र सार्वजनिक भएको छ। रमाइलो गीत छ, एकपटक तुरुन्तै हेरौँ र सारा नेपाली क्रिकेट खेलाडीलाई हौसला प्रदान गरौँ। यो गीतलाई तपाईँले युट्युब च्यानलमा रमेश प्रसाई न्यू नेपाली क्रिकेट सङ्घ हिप हिप हुर्रे भनेर पनि सर्च गर्न सक्नुहुन्छ। हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। एक्सन नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु, म जीवन विष्ट आदरणीय दर्शकबिन। हामीसँग हुनुहुन्छ रासोपाका केन्द्रीय सदस्य एवं सहप्रवक्ता रमेश प्रसाई। रमेश, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद सर। एक्सन नेपाल अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक, मेरा शुभचिन्तकहरूमा हृदयदेखि नै जयदेश जय घन्टी। इलामको सन्दर्भमा कुरा गर्नुपर्दा सुभाष चन्द्र नेम्बाङका छोरा सुहाङ नेम्बाङलाई चाहिँ उम्मेदवारी उठाउने भइसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र होइन कि सम्पूर्ण दलकै सातो गयो भन्ने छ क्या? जमानत जफत हुने डर कतिको लागेको छ? किमार्थ सातो गएको छैन, जमानत जफत होइन, हामी 21-22 हुँदैछौँ। सुहाङ उठेको कारणले चिन्ता होइन, बरु सुहाङ नेम्बाङ प्रति दया लागिरहेको छ। त्यतिको धुरन्धर युवाले राजनीतिको पहिलो विकेटमै बोल्ड हुने भयो, उनी पहिलो गेममै क्लिन बोल्ड।
तपाईँले बोलेको कुरा त रेकर्डमा रहन्छ सामाजिक सञ्जालमा। सुभाष नेम्बाङका छोरा सुहाङ नेम्बाङ विजय भएको बेला माला बोकेर जानुपर्ने अवस्था आयो भने के गर्नुहुन्छ? सुहाङ नेम्बाङ पराजित भएको बेला हाम्रो उम्मेदवारलाई माला बोकेर यो क्यामेरासँगै बोकेर तपाईँ आउनु पऱ्यो भने के भन्नुहुन्छ? त्यो दिन त दर्शकले थाहा पाउनुहुन्छ, आउँछ, चाँडै आउँछ। चुनाव भएपछि रिजल्ट पनि त आउँछ, नतिजा पनि आउँछ। अलिकति सचेत भएर बोल्नुपर्छ कि भन्ने मात्रै प्रश्न होला क्या? मैले त्यति हेक्का राखेरै बोलेको। पहिचानवादी धरानका मेयर हर्क साम्पाङका उम्मेदवार, उनले समर्थन गरेका उम्मेदवार डकेन्द्र सिंहले नै तपाईँलाई त डङ्मगाइदिने सम्भावना छ भन्दैछन्। किनभने घन्टी विरुद्ध निरन्तर हानिरहेका छन् हर्क साम्पाङले क्या? होइन, अब हर्क साम्पाङको म व्यक्तिगत रूपमा असाध्यै धेरै शुभचिन्तक हो, यो कम्तीमा तपाईँलाई राम्रैसँग थाहा छ। थाहा छ, हर्क साम्पाङले आफ्नो उम्मेदवार उठाउने भन्दा त बडा योग्य, धुरन्धर, कर्तव्यनिष्ठ, जनप्रिय उम्मेदवार खोजेर ल्याउनु होला आदरणीय मेयर साहबले भन्ने अपेक्षा कम्तीमा मलाई चाहिँ थियो। तर ल्याउनु भएछ को भन्दा डकेन्द्र सिंह लिम्बू जस्तो अभियुक्त, जसले ठगीको आरोपमा महिनौ जेलमा बिताएको। आरोप लाग्नु र जेलमा समय बिताउनु फरक हो, दुईटा कुरा तपाईँका सच्याउन चाहे। मेरो पार्टी सभापति विरुद्ध कुनै सहकारी पीडितले उजुरी दिएको हुँदै होइन। माननीय सांसदहरू कङ्ग्रेसका सांसदले प्रतिपक्षमा गएपछि संसदमा बोलेको कुरालाई उद्धृत गरेको हो, यद्यपि मैले रचना गरेको विषय होइन। एउटा रवि लामिछाने प्रति आशा छ हाम्रो पनि। मेरो अघिको वाक्यांश पुरा गर्न दिनुहोस्। आदरणीय मेयर साहबले उम्मेदवार ल्याउँदा कति नै योग्य उम्मेदवार खोजेर ल्याउनु होला भनेको, एउटा ठगीको आरोपमा महिनौसम्म जेलमा बिताएको डकेन्द्र सिंह लिम्बूलाई उम्मेदवार बनाएर उठाउनु। हर्क साम्पाङले समर्थन गरेका डकेन्द्र सिंह लिम्बू इलाम दुईका लागि ती उम्मेदवार अभियुक्त हुन्, अपराधमा जेल काटेको हुन् भन्नुहुन्छ तपाईँहरू? इलाम प्रहरीलाई सोध्नुहोस् न, डकेन्द्र सिंह लिम्बू जेल बसेको हो कि होइन, ठगीको आरोपमा उजुरी परेको हो कि होइन? त्यतिका मेयर हर्क साम्पाङले किन उठाउनु भयो जो सबैले मानेका मेयर हुन्? कहिलेकाहीँ सूचनाको अभावका कारण त्रुटि भएको हुनसक्छ, यद्यपि हर्क साम्पाङको नियतमाथि मलाई अझै पनि विश्वास छ, दृढ विश्वास छ। नियत चाहिँ सफा छ हर्क साम्पाङको। डकेन्द्र सिंहको ठाउँमा उहाँले अर्को उम्मेदवार उठाउन सक्ने सम्भावना रहन्छ हर्क साम्पाङको चाहिँ व्यक्तित्वको कारणले गर्दा, तपाईँ यो भन्नुहुन्छ? अब यो त हर्क साम्पाङको टिमलाई सोध्नुपर्ने प्रश्न हो, मलाई सोध्नुपर्ने होइन। तपाईँलाई चाहिँ त्यो लाग्छ भनेको होइन, म चाहिँ मेरो पार्टीको विरोधमा उत्रियो भन्दैमा कुनै व्यक्तिको सत्व श्राप गर्ने त्यति सानो चित्त म राख्दिनँ। मेरो हर्क साम्पाङप्रति आज पनि उच्च सम्मान र सदा सहायता छ। तर हर्क साम्पाङ र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटै उम्मेद्वार हुनु पर्थ्यो, मिलेर जानु पर्थ्यो। तपाईँहरू नयाँमाथि जनताले विश्वास गरेका थिए, तपाईँहरू एक आपसमा किन कुस्ती खेलेको, हर्क साम्पाङले घन्टी किन बाहिरबाट ठङरङ पारेको, किन हो यो कारण, के हो सर? मिल्नुपर्ने होइन तपाईँहरू? कहिलेकाहीँ कुनै अभिव्यक्ति चाहिँ नि साह्रै अपाच्य किसिमका, हजमलाले चाहिँ जे आउँछ मजाले पचाउँछ भन्छन्, तर कहिलेकाहीँ कुनै अभिव्यक्ति चाहिँ अलि पचाउन कठिन हुने किसिमका विभिन्न कोणबाट आउने गर्छ। कसको अभिव्यक्ति? होइन, त्यो मैले उल्लेख गरिनँ, नाम लिन होइन, होइन नाम लिन डराएको होइन। जस्तो उहाँ मेयर साहबकै अभिव्यक्ति पनि नि, मलाई नै सिद्धि आउनलाई यो पार्टी स्थापना गरियो भन्दा चाहिँ त्यो अभिव्यक्ति सुन्दा चाहिँ कस्तो लाग्छ भने, मेरो काका उहाँलाई कहिलेकाहीँ एक प्रकारको समस्या हुन्थ्यो क्या, मानसिक समस्या हुन्थ्यो, अनि उहाँ म कुल हुँ, कुल, म देउता हुँ भन्नुहुन्थ्यो क्या उहाँ, होइन? त्यस कारणले कहिलेकाहीँ अधिक धेरै मान्छेहरूले अधिक धेरै प्रशंसा गरिदिँदा कसैलाई परमपिता बोध भएको हुनसक्छ, अहम् ब्रह्मास्मि भन्ने टाइपको नि, होइन? तर कुनै पनि कुरा स्थायी हुँदैन। मैले पटक पटक भन्ने गरेको छु, हिजो जहाँ 33 महासागर थियो केही हजार वर्ष अगाडि, त्यहाँ आज सगरमाथा छ सर। 33 महासागरको अहङ्कार त टिकेन भने तपाईँ हाम्रो के छ र? होइन, सुन्दा सामान्य शब्दमा लागे तापनि एउटा उर्वर चेतना भएको, एउटा बेग्लै किसिमको स्ट्राटेजी भएको, जनताको भावनालाई मनबाट छुन सक्ने मेयर त हुन् नि हर्क साम्पाङ। मैले भने त व्यक्तिगत रूपमा म आज पनि उहाँको भलो चाहन्छु, र आज पनि म उहाँको सफलताका समाचारहरू सुनेर सन्तुष्ट हुन चाहन्छु। व्यक्तिगत रूपमा मेरो हर्क साम्पाङप्रति सदा सर्वदा सदा सहायता छ। जति नै उनले रासोपालाई गाली गरे तापनि व्यक्तिगत रूपमा तपाईँ हर्क साम्पाङलाई सम्मान नै गर्नुहुन्छ। तपाईँले बालकमा पाठ्यक्रममा बुद्ध र एउटा मान्छेको कथा पढ्नु भएको थियो सर? पढेको हो त्यही कथाको सारांश बुझे भइहाल्छ। निम्कुफा
निम्बो भोट पढेको हो ल ठिक छ इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीले अर्थात् घुम्टीका उम्मेदवारले चुनाव जित्ने आधारहरू एक दुई तिन ठ्याक्क विश्वास लाग्ने रे भनिदिनुहोस् त ताकि मेरो मत खेरो नजाओस् ओहो घुम्टीलाई नै हाल्नुपर्ने रहेछ भनेर त्यहाँका जनतालाई त्यहाँका मतदातालाई लागोस् हामीले कसै कसैले जस्तो गणतन्त्र ल्यायौँ हामीले भनेर राजतन्त्रात्मक प्रथालाई दोहोऱ्याएनौँ जहाँ राजाको मृत्यु पश्चात युवराजलाई गद्दी प्राप्त हुन्छ जसरी एमाले युवराज सुहाङ लिम्बूको राज्याभिषेकको तयारी गर्दैछ हामीले त्यसो गरेनौँ हामी लोकतान्त्रिक ढङ्गले इलाम दुईको स्थानीय उम्मेदवार र आफ्नो बलमा प्रतिष्ठा आर्जन गरेको आफ्नो सत्कर्मले आफ्नो व्यक्तित्व विकसित गरेको त्यस्तो उम्मेदवार उठाउँदैछौँ त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुपर्छ अन्य पार्टीहरूको कथनी र करनीमा जसरी आकाश जमिनको भिन्नता छ यिनी एउटा बोल्छन् अर्को गर्छन् जस्तो कि लिम्बू आन राखिएन यो प्रदेशको नाम भने म औँला काट्छु भन्नेले खुरुक्क कोशी प्रदेशको नाममा छाप लगाएको तितो दृष्टान्त सम्झेर राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र सम्झेर घन्टीमा भोट हाल्नुपर्छ किनकि हामी गर्न नसक्ने अथवा नगर्ने कुराहरू भन्दैनौँ हामी जे भन्छौँ त्यो गर्छौँ र जति गर्न सक्छौँ त्यति मात्र भन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको जान्नेलाई छान्ने राइट टु रिकल राइट टु रिप्लेस परिवारवाद निषेध जस्ता एजेन्डाहरू हेरेर राष्ट्रिय स्वतन्त्र पार्टीले इलामका कृषकहरूले भोगिरहेको समस्याहरूको विषयमा सबभन्दा बुलन्द आवाज संसदमा कसैले उठाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको छ चाहे त्यो चौपायाहरूलाई लागेको लम्की स्किनको महामारीको समस्या होस् चाहे इलामका दुग्ध कृषकहरूले भोग्नु परेको समस्या होस् संसद र संसदीय समितिमा सबैभन्दा बुलन्द आवाज हामीले उठाएका छौँ यसको मूल्याङ्कन गरेर भ्रष्टाचार विरुद्ध हाम्रो शून्य सहनशीलता इलाममै हुने गरेका कतिपय जस्तो कि एउटा सिमल तरुल प्रकरण निकै चर्चित भएको थियो त्यसको विषयमा रवि लामिछानेले नै पहल गरेर जिल्ला प्रशासन कार्यालयसँग सम्पर्क गरेर त्यसको छानबिन सुरु भएको थियो यो त तपाईँले इलामका कुमार राई जस्ता एमालेकै कार्यकर्तालाई गएर सोध्न सक्नुहुन्छ आज सुहाङ उहाँहरू स्वीकार्नु पनि हुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दा नै भ्रष्टाचारको काण्ड चाहिँ अलिकति बाहिर आउनमा सहज भयो कार्यवाही प्रक्रियामा जाँदैछ भनेर त भन्नुहुन्छ उहाँले यी सबै कुराहरू सम्झेर र एउटा नयाँ पुस्ताको आशा सपना उत्साह र आकर्षण जसरी परिवर्तनको पक्षमा देखा परेको छ यसमा इलाम दुईले पनि ऐकीबद्धता जनाउँछ भन्ने मलाई विश्वास छ रमेशजी तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य सहप्रवक्ता तपाईँलाई राम्रोसँग सूचना हुन्छ हिजो स्वर्णिम वाग्लेले भन्ने गर्थे कि राष्ट्रिय योजना आयोगमा रहँदा चाहिँ आरजु राणा देउवाले विभिन्न कामहरू गर्न लगाउनुहुन्थ्यो विभिन्न किसिमको अपचलनहरू हुन्थ्यो भनेर उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो आज तपाईँको पार्टी सरकारमा छ गृह मन्त्रालयले गृहमन्त्रीज्यूको आदेशमा आरजु राणा देउवालाई माननीय आरजु राणा देउवालाई छानबिनको कटघरामा उभ्याउन सक्ने त्यो ताकत कहिलेसम्ममा राख्छ जनतालाई वास्तवमा यसैको डर यसैको भयले नेपाली काङ्ग्रेस आक्रान्त भएर आज अनर्गल किसिमका प्रचारहरूमा अनर्गल किसिमका प्रोपोगान्डाहरूमा नेपाली काङ्ग्रेस जस्तो बिपी कोइराला जस्ताको विरासतलाई आज समर्पित गरिरहेको अवस्था छ काङ्ग्रेसले अघि तपाईँले भन्नुभयो नि काङ्ग्रेसले निकै को होलो मचाइरहेको छ नि तपाईँको सभापतिको विषयमा भनेर तपाईँलाई एउटा दृष्टान्त दिन्छु वास्तवमा गगन थापा विश्वप्रकाश शर्मा जस्ता मेधावी धुरन्धर दिग्गज नेताहरूले आफ्ना माननीयहरूलाई रवि लामिछानेको विरोध गर्न प्रशिक्षित गर्नुको सट्टा त्यस खालको ट्युसन सेन्टर चलाउनुको सट्टा बरु एसी परीक्षा दिन लागेका बालबालिकाहरूको लागि ट्युसन सेन्टर सञ्चालन गरिदिएको भए त्यो बढी समाजका लागि हितकारक हुन्थ्यो तपाईँले सुन्नुभयो होला संसदमा माननीयहरू जानुहुन्छ अनि बोल्न थाल्नुहुन्छ यो सहकारी यो रवि लामिछाने दिनभरि घोकाइएको छ कि बिचराहरूलाई विरोध गर्न हजुर गगन थापा विश्वप्रकाश जस्ता मेधावी नेताहरू आज आफ्ना महिला सांसदहरूलाई रवि लामिछाने होइन महिला पुरुष त त्यो लैङ्गिक विभेदको आरोप लाग्ला फेरि जे होस् माननीयहरूलाई गगन थापा विश्वप्रकाश शर्माहरू आफ्ना सांसदहरूलाई यति बेला रवि लामिछानेको विरोध गर्ने ट्युसन दिइरहेका छन् जबकि उहाँहरूलाई केही पनि थाहा छैन फेरि होइन सबैलाई थाहा छ रवि लामिछाने निर्दोष हो भनेर तपाईँले अघि ढकेन्द्रको प्रसङ्गमा भन्नुभयो नि तपाईँको सभापतिलाई पनि त आरोप त छ नि भनेर प्रहरी प्रधान कार्यालयले क्लिन चिट दिएको छ सर मेरो पार्टी सभापतिलाई आइजिपी बसन्त कुँवरले संसदको राज्य व्यवस्था समितिमा दिएको बयानलाई तपाईँले नजरअन्दाज गर्न मिल्छ के आइजिपी बसन्त कुँवरलाई आइजिपी रवि लामिछानेले बनाएको हो र तर उहाँले भन्नुभयो नि त कुनै तथ्य भेटिएन भने
तपाईँले भन्नुभयो नि जुन तरिकाले भन्नुभयो कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ प्रभु हे भगवान् भनेर घन्टी नै बजाउनु पर्ने हो, आलोचना गर्नै नपाइने हो, प्रतिरोधमा उत्रिहाल्नु पर्ने भन्ने प्रश्न पनि छ क्या। स्वयं गगन थापा र विश्वप्रकाश शर्माले चाहिँ भगवान् देउता भनेर रवि लामिछानेलाई सम्बोधन गरेर यो आवाजहरू बाहिर ल्याइराख्नुहुन्छ, आलोचना सुन्न किन सक्नुहुन्न तपाईँहरू? आलोचना गर्नेले उत्तर सुन्ने धैर्य राख्नुपर्छ। तपाईँले मलाई प्रश्न सोधेपछि मेरो उत्तर सुन्नु पर्दैन। रवि लामिछाने विरुद्ध संसदमा त्यत्रो कोको होलो मचाउने अनि संसदमा उहाँलाई स्पष्टीकरण दिने मौका किन नदिएको त? त्यसकारण उनीहरू केवल आलोचनाको पसल मात्र चलाउन चाहन्छन्, तर आलोचनाको प्रति उत्तरको सामना गर्ने शक्ति, त्यो हिम्मत, त्यो हिक्मत, त्यो ह्याउ उनीहरूसँग छैन के। नत्र मेरो पार्टी सभापतिले त टुँडी खेलमा खुल्ला बहस गरौँ भनेर खुल्ला आमन्त्रण दिनुभएको छ त, चुले निम्तो दिनुभएको छ त नेपाली काङ्ग्रेसलाई। जहाँसम्म आर्जु राणाको प्रश्न छ, निश्चय पनि उहाँ र उहाँ जस्ता सम्पूर्ण संदिग्ध व्यक्तिहरू जसमाथि भ्रष्टाचारको आरोप लागेको छ उनीहरूको दुष्कर्मको छानबिन गरेर कानुनी कठघरामा ल्याएर हदैसम्मको दण्ड दिलाउने इमान्दार प्रयत्न हाम्रो कार्यकालमा हुन्छ। गृहमन्त्री रवि लामिछानेको क्यालेन्डरमा आर्जु राणा देउबा, मन्जु खाँड लगायतको अन्य चाहिँ व्यक्तिका साथसाथै एनसेल काण्ड, व्हाइट बडी काण्डको विषयमा छानबिन गर्ने, कठघारामा उभ्याउने त्यो ताकत क्यालेन्डरमा छ। देशको दोहन गर्ने छ, देशको दोहन गर्ने, नेपालीको रगत चुसेर जुका चाहिँ मोटाएर अय्यास विलासी बुर्जुवा जीवनशैली बिताउने प्रत्येक व्यक्ति र संस्था रवि लामिछानेको क्यालेन्डरमा छन्, जसलाई कानुनको कठघरामा ल्याएर हदैसम्मको दण्ड दिनुपर्ने दायित्व रवि लामिछानेले आफ्नो राजी खुसीले ग्रहण गरेको हो। यदि यो पटक पनि एनसेल काण्ड, व्हाइट बडी काण्डको छानबिन चाहिँ गृह मन्त्रालयले अर्थात् रवि लामिछानेले गर्न सक्नु भएन भने भ्रष्टाचारको गीत तपाईँले नगाए पनि हुन्छ नि होइन? आगामी मिसन 84 जनताले मुङ्ग्रो हानेर खेदाउला नि त्यति बेला। फेरि हाम्रो लागि त जीवन मरण ताकत छ, छानबिन गरिन्छ, ताकत भएर हिक्मत भएरै हामी त्यहाँ गएका हौँ, सत्ता समीकरणमा सहभागी भएका हौँ। सुन्नुहोस् न, मैले त पटक पटक कैयौँ अन्तर्वार्तामा भन्दै आएको छु त, उनीहरू अन्य स्थापित बनाउँदा राजनीतिक दलहरूको लागि पो यो पानी पँधेरो हो त। आज सत्तामा जाने, भोलि फेरि छुट्ने, एकअर्कालाई सत्तो सराप गर्ने, पर्सि फेरि तिनैसँग गठबन्धन गरेर ठगबन्धन गरेर फेरि सत्तामा जाने चाहिँ चुनाव लड्ने होइन, त्यसपछि सत्तामा जाने आउने, यो उनीहरूको लागि रुटिन जब हो। हाम्रो लागि राजनीतिक जीवन मरणको प्रश्न हो, हाम्रो लागि यो परीक्षाको घडी हो। तपाईँले ठिक भन्नुभयो, यदि यो परीक्षामा हामी यस पटक फेल भयौँ भने 84 जनताको माझमा जाने लियाकत हामीसँग रहँदैन। यदि पृथ्वी भासिएन भने, भूकम्प आएन भने, कुनै प्रलय भएन भने, यही साताभित्र, यो एक हप्ताभित्रैमा गृहमन्त्री रवि लामिछानेले ठुलो माछा अर्थात् ठुलो व्यक्तिलाई नै झ्याप्पै कुरा झ्याप समातेर चाहिँ छानबिनको दायरामा ल्याउँदैछन् भन्ने त्यो सूचना काहीँ कतै त्यो किसिमको समाचारहरू आएको पाइन्छ, गफ गरेको पाइन्छ, सत्य हो यही हप्ताभित्रमा? गृह मन्त्रालय अनवरत रूपमा लागिरहेको छ र निकट भविष्यमै म अलिकति धैर्य गर्न अनुरोध गर्छु। यसो भन्दै गर्दा म मेरो पार्टी सभापतिले भन्नुभएको एउटा वाक्य सम्झाउन चाहन्छु। उहाँले हामीसँग के भन्नुभएको थियो भने, हामीलाई असाध्यै धेरै भोक लागेको छ कि, यो विकृति निवारण गर्ने भोक, भ्रष्टाचारको जरो उखेल्ने भोक, यी देशद्रोहीहरूलाई जसले देशको दोहन गरे यी द्रोहीहरूलाई नामेट गर्ने भोक असाध्यै धेरै लागेको छ। तर जति भोक लागे पनि थालै खान त सकिँदैन नि, गाँस गाँस खाने हो नि। त्यसकारण कृष्णबहादुर महराको गिरफ्तारी एउटा सुरुवात हो, उहाँलाई क्लिन चिट दिएको होइन नि, फेरि उहाँमाथि निरन्तर अनुसन्धान भइरहेको छ, तर सम्मानित अदालतले नै उहाँको स्वास्थ्य अवस्थालाई इङ्गित गरेर अलिकति मानवीय संवेदना राखेको हो। यद्यपि उहाँ विरुद्ध अनुसन्धान जारी छ र अन्य पनि धेरै ठुला माछाहरू पक्राउ पर्नेवाला छन्, म अलिकति धैर्य गर्न अनुरोध गर्छु। यो एक वर्षभित्रमा रासोपाले लिएको यो 4 मन्त्रालयले जनताको जीवनसँग प्रत्यक्ष ठोकिने गरी, थाहा पाउने गरी, प्रभाव पर्ने गरी के काम गर्छ रमेशजी? बुधगत रूपमा सारांश भन्न सकिन्छ, तपाईँका आगामी योजनाका ती क्यालेन्डरहरू प्रस्तुत गर्न सकिन्छ आज दर्शकहरूलाई? हठात लामो क्यालेन्डर छ योजनाहरूको, यद्यपि संक्षिप्तमा भन्दा सुशासन कायम हुन्छ, भ्रष्टाचारको अन्त्य गर्न सक्छ, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता त हाम्रो मूलभूत एजेन्डा नै हो, त्यो त सबैको नारा हो। कुन चाहिँ राजनीति हामी भ्रष्टाचारको विषयमा निर्मम छौ भन्दैन होला र नारा र व्यवहारमा तपाईँले पनि त्यो कांग्रेसले चाहिँ म भ्रष्टाचार गर्छु, एमालेले चाहिँ म भ्रष्टाचार गर्छु, हामी त गर्दैनौ भन्छ त, हुँदैन नि। हैन हैन, तपाईँले नारा र व्यवहारको अन्तर हेर्नु पर्यो क्या। कांग्रेसले बालकृष्ण खाँडलाई कसरी प्रोटेक्ट गर्यो, गोकुल बास्कोटालाई एमाले कसरी प्रोटेक्ट गरौँ, र हामीले ढाकाराम श्रेष्ठलाई कसरी 72 घन्टे कारवाही गरौँ,
यति त फरक छुट्याउँछ त्यो नै पर्याप्त हो त राजनीतिमा होइन यद्यपि खुट्टी हेरेर चाल पाउनु पर्छ भन्ने त्यस्तो कांग्रेसले पनि त खुम्बाडो खड्कालाई लक्षण हो जेल पुर्यायो नि त कहाँ खुम्बाडो खड्का छुट्दा माला लिएर गएका होइनन् कांग्रेसका कार्यकर्ता छुटेपछिको त कार्यकर्ताको कुरा त आफ्नो ठाउँमा छ तर पार्टीगत रूपमा निष्कासन गरेको कारवाही गरेको हो नि चिरञ्जीवी वाग्लेले के भने थाहा छ कांग्रेसका नेता चिरञ्जीवी वाग्लेलाई जब पक्राउ गरियो खाने बेलामा सबै थिए अन्तिममा म मात्रै फसेँ भनेपछि यसको अर्थ के बुझिन्छ भने चिरञ्जीवी वाग्लेले लिएको कमिसनको अंश काङ्ग्रेसको पार्टी फन्डमा गएको रहेछ जसबाट गगन थापा र विश्वप्रकाशहरूको सायद राजनीतिक प्रशिक्षण भयो त्यही भ्रष्टाचारको कोषबाट रमेश प्रसाई भन्ने मान्छे चाहिँ हिजो सामाजिक अभियान तर्दा सत्य बोल्थे भित्री मनको कुरा गर्थे तर राजनीतिज्ञ भएपछि चाहिँ जेमा पनि अड्को थाप्ने आफ्नो बचाउ गर्ने यथार्थलाई पनि तपाईँको चाहिँ टर्मिनेट गरिदिने किसिमको काम गर्छन् यिनी पनि सत्य भएन नै भन्छन् त मान्छे म आज पनि सत्य बोल्छु मेरो ईश्वर साक्षी छ मलाई म मर्नुपर्छ भन्ने थाहा छ पार्टीको छाल चाहिँ लालछाप तपाईँको दिमागमा लागेको छैन पार्टीको लाल छाप लागेको छ र यो छाप लागेकोमा गर्व गर्छु म गर्व छु मलाई गर्व छ कि म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुँ अभिव्यक्तिमा स्वतन्त्र हुनुहुन्छ तपाईँ म 100% स्वतन्त्र छु 100% स्वतन्त्र छु तर जुन कुराको कुनै आधारै छैन नि मैले अस्ति एउटा अन्तर्वार्तामा भनेको थिएँ कि तपाईँ हामी कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो कालु भन्ने केटाको कथा त तपाईँले पढ्नु भएको होला पढेको बाख्राले के अरे चितुवाले बाख्रा मारो भन्दै चिच्याउँछन् नि अनि गाउँलेहरू गुवार गुवार ती गुटुटु कुदेर चितुवा लखेट्न जान्छन् क्या तर चितुवा आएकै हुँदैन कि तपाईँ हामी पनि कहिलेकाहीँ तिनै गाउँले जस्ता भइदिन्छौँ कि विडम्बना हो कमसेकम कौशीबाट हेर्नु त पर्छ नि चितुवा आएको हो कि होइन भनेर त्यस्तै कहिलेकाहीँ असाध्यै झुटो कुरालाई मिथ्या प्रोपोगान्डालाई हजारौँ पल्ट बारम्बार उच्चारण गरेर हो कि जस्तो प्रमाणित गर्ने दुष्प्रयास गरिन्छ गोएबल्स थ्योरी अपनाएर रवि लामिछानेको विषयमा त्यस्तै दुष्प्रयासहरू भएका हुन् त्यो त कङ्ग्रेस सत्तामा रहँदा रवि लामिछानेलाई आरोप त लागि नै रहेको थियो त्यति बेला उनीहरू पट्टा खेलेनन् सत्तामा आइसके पछाडि उनीहरू प्रतिपक्षमा पुगेपछि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा नेपाली काङ्ग्रेस थिएन त सत्ता गठबन्धनमा अनि त्यतिखेर पनि कान्तिपुरले को को होलो त मचाइरहेकै थियो त अनि के हेर्दै थिए त उनीहरू त्यति बेला उनीहरूको सोकल्ड गठबन्धनले अनुसन्धान गरेर कानुनको दायरामा किन ल्याउन सकेन रवि लामिछानेलाई होइन पोखराको सूर्यदर्शन सहकारी अपचलन छानबिन समितिले बुझाएको प्रतिवेदनमा कहाँ दोषी देखिन्छ रवि लामिछानेलाई अपिल त्रिपाठीको कार्यक्रम हेर्नुहोस् न गण्डकी छड्की तर गृहमन्त्री रवि लामिछानेले सबैभन्दा पहिलो कदम त जीबी राईलाई तुरुन्तै कोरा झ्याप पारेर गरिदिएको भए चाहिँ जनता अझ बढी खुसी हुन्थे भन्ने त्यो छ जनता यो कार्यकालमा के छ यस्तो हुँदो रहेछ क्या दही चिउरा दिँदा पनि न्युहोच्च तिन पानी दिँदा पनि न्युहोच्च भन्ने एउटा उखान थियो जीबी राईलाई पातालमा भए पनि जीबी राई पातालमा भए पनि समुद्रभित्र पिँधमा लुकेको भए पनि खोजेर पर्याप झ्याप पारेर ल्याउने चाहिँ रवि लामिछानेले नै हो लेखेर राख्नुहोस् अरूले ल्याउन सक्दैन सक्दैन यही कार्यकालमा ल्याउनुहुन्छ होइन उहाँले यही कार्यकालमा ल्याउनुहुन्छ उहाँसँग विकल्पै छैन ल्याउनै पर्छ हिजो टेलिभिजनमा हुँदा रवि लामिछानेले जति सहकारीको न्यायको कुरा कसैले पनि गरेन ठगेको कुरा कसैले पनि उठाएन दुर्भाग्य भनौँ या सौभाग्य उनी माथि नै सहकारीको आरोप लाग्यो क्या फेरि होइन होइन तर त्यसको परिस्थितिजन्य प्रमाण के छ त त्यसको परिस्थितिजन्य प्रमाण हुनु पर्यो प्रमाण नभएर त कान्तिपुर भित्तामा पुग्यो आज कान्तिपुरले त लेख्नै छाड्यो ऊ त सेटब्याक भइसक्यो किनभने उसँग कुनै परिस्थितिजन्य प्रमाण छैन तर तपाईँ भन्नुहोस् न गगन थापा र विश्वप्रकाशहरू त फेरि प्रश्न गरिरहेको छ भित्तामा पुग्ने पालो हो त गगन थापा विश्वप्रकाशहरूलाई त टुँडी खेलको चुले निम्तो छँदैछ नि मेरो पार्टी सभापतिको आफ्नै निर्वाचन क्षेत्रमा पनि दिनुभएको छ होइन काठमाडौँ चारमै पनि बहस गर्ने भए चुले निम्तो छँदैछ गगन थापालाई त सुन्नुहोस् न यो कस्तो हुन्छ भने नि जस्तो हामीले त खसी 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 भनेर त लखेटेनौँ नि गगन थापालाई होइन दुनियाँले उहाँको खसी काण्डको दुष्प्रचार गरिरहँदा पनि किनभने त्यस्तो कुनै परिस्थितिजन्य तथ्यपरक प्रमाण नभेटिएको कारणले हामीले त्यो काण्डलाई धेरै उछालेनौँ त्यही विवेक चाहिँ गगन र विश्वप्रकाश जस्ता धुरन्धर नेताहरूले पनि प्रदर्शन गरिदिए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो गृह मन्त्रालयले निर्देशन दिने भन्दा माथि उठ्न सक्छ नि होइन त्यसकै त्यसैको निरन्तरतामा त रहँदैन नि यो पटक होइन निर्देशन दिने भन्दा सधैँ माथि उठ्ने गरेको छ गृह मन्त्रालय रवि लामिछाने गृहमन्त्री रहँदा जस्तो 34 दिन उहाँ गृहमन्त्री रहँदा क्रसरहरूलाई नियमन गरियो सीमानाको तस्करी नियन्त्रण गरियो सरुवा बढुवाको वैज्ञानिक न्यायोचित कार्यविधि बनाइयो
होइन कैयौँ कैयौँ कामहरू अगाडि बढेका थिए जुन निर्देशन दिने काममा मात्र सीमित थिएनन् र यसपटक पनि मेरो पार्टी सभापतिले भन्नुभएको छ म चेकलिस्ट लिएर आएको छु हजारौँ हजार प्रहरीहरूले पनि चाहिँ गृहमन्त्री रविबाट आशा गरेका छन् नि होइन जे 16 वर्षमा झार्नुहुन्छ हामीले पनि जीवनमा केही गर्न पाउँछौँ परिवारका लागि सोच्न पाउँछौँ त्यो वातावरण बन्छ भनेर आशा गर्नुभएको छ सम्भव छ एउटा गर्न देला अन्य पार्टीहरूले राष्ट्र सेवकहरूको सेवा अवधिलाई जीवनको सबभन्दा महत्त्वपूर्ण क्षेत्र हो नि एउटा राष्ट्र सेवक प्रहरीको सेवा अवधिलाई 16 वर्षमा ल्याउने र पेन्सन चाहिँ उहाँहरूलाई 20 वर्ष पुगेपछि मात्रै प्रदान गर्ने नारा हो कि गर्ने होइन यो पटक सेनाको जस्तै व्यवस्था लागू गर्ने यो हाम्रो एजेन्डा हो संचार कर्ममा गर्ने एजेन्डा हो कि भन्ने संचार कर्ममा सबैभन्दा पहिले लागू गर्ने एजेन्डा हो कि भन्ने एजेन्डा हो लागू गर्ने एजेन्डा हो सर संचार कर्ममा कुनै पनि मेन स्ट्रिमको टेलिभिजनमा यो विषय उठेको हो भने त्यो ग्यालेक्सी टेलिभिजनमा उठेको हो हामीले उठाएको त्यस कारण हामीले यो गर्नै पर्छ हिजो कङ्ग्रेस छोड्ने बित्तिकै आफू राष्ट्रिय योजना आयोगमा रहँदा चाहिँ आरजु देउवाले विभिन्न कामहरू गर्न लगाएको अवाञ्छित गतिविधि गर्नु परेको आर्थिक अपचलन गर्नु परेको र भाउजूवाद सहन नसकेर पार्टी छोडेको भन्नुहुन्थ्यो यदि यो पटक उहाँलाई एउटा चाहिँ अनुसन्धानको दायरामा ल्याउन सकिएन भने सोनी वाग्लेले पनि यी गीतहरू नगाए हुन्छ भनेर बुझ्नु पऱ्यो होइन किनकि चाहिँ कहाँनिर कमजोरी छ भनेर त सबभन्दा धेरै देउबा आर्जु लगायतका अन्य मान्यज्यूहरूको विषयमा चाहिँ स्वर्णिम वाग्लेलाई थाहा होला निश्चय पनि स्वर्णिम वाग्लेले हाम्रो उपसभापतिले यसपटक पार्टी सभापतिको कार्यकाललाई पूर्ण सहयोग गर्नुहुनेछ र आफूसँग भएका प्रमाण र परिस्थितिजन्य प्रमाणहरू उपलब्ध गराउनुहुनेछ जसको जगमा भ्रष्टाचारको आरोप लागेका सकेसम्म धेरैभन्दा धेरै व्यक्तिहरूलाई कानुनी कठघरामा ल्याउनु नै हाम्रो मूलभूत उद्देश्य हो अन्त्यमा के भन्नुहुन्छ जाँदै गर्दा इलाम दुईका सन्दर्भमा आफ्नो धारणा कसरी राख्नुहुन्छ कुरा स्पष्ट छ इलाम दुईका मतदाताहरूका अगाडि यति बेला मनमा हरि भएका र मनको हरि मरिसकेकाहरूमध्ये एकलाई रोज्नुपर्ने विकल्प छ किलाउ माया मैतिर किलाउ उहीतिर निर नलाउ दुईतिर भने जस्तो अवस्था हो यो चुनाव जनता जनार्दनले विवेक पुर्याएर सही निर्णय गर्ने एउटा सुवर्ण अवसर हो तपाईँ कसलाई मतदान गर्नुहुन्छ म इलाम दुईका आम जनतालाई आम नागरिकहरूलाई सोध्न पनि चाहन्छु कि तपाईँ कसलाई विजयी भएको हेर्न चाहनुहुन्छ एउटा पिता दिवङ्गत हुने बित्तिकै पुत्रलाई गद्दी सुम्पिने राजतन्त्रवादीहरूलाई विजयी भएको हेर्न चाहनुहुन्छ तपाईँ सिद्धान्तमा किताबमा वामपन्थी भने पनि व्यवहार त राजावादीको देखियो नि त कि तपाईँ एउटा उन्नत लोकतन्त्रवादी बहुलवादी समाजवादलाई दीर्घकालीन लक्ष्य बनाएको लोककल्याणकारी राज्यको उद्देश्य राखेको सक्षम विज्ञ दक्ष र योग्य युवाहरूको चुनाव चिन्हलाई विजयी भएको देख्न चाहनुहुन्छ तपाईँ वडा सदस्यका अथवा वडाध्यक्षका परिवारलाई मात्रै सिम्मल तरुलको अनुदान बाँड्नेहरूलाई फेरि विजयी गराउन चाहनुहुन्छ कि त्यही सिम्मल तरुलको मुद्दा बुलन्द आवाजमा उठाउनेलाई विजयी गराउन चाहनुहुन्छ विचार गर्नुहोस् तपाईँ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भनेर आफ्नो सांसद नछोड्नेलाई विजयी गराउन चाहनुहुन्छ कि गोकुल बासकोटालाई काँधमा बोक्नेहरूको झोला बोकेर आएको उम्मेदवारलाई विजयी गराउनुहुन्छ निर्णय तपाईँको हातमा छ हस् यहाँलाई समय र समयका लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद